सर्वप्रथम त आज यस विशाल कास्की जिल्लाको प्रथम अधिवेशन सफल तुल्याउनमा दिनरात अहोरात्र खटेर यस ऐतिहासिक अधिवेशनलाई सफल सभ्य र भव्य पार्नमा जोड दिनुहुने हाम्रा यस आयोजक टिमलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र अर्को कुरा, म सुदूर पूर्वको मान्छेलाई पनि आज यस कास्की जिल्लाको प्रथम अधिवेशनमा दुई चार शब्द राख्ने मौका दिनुभएकोमा विशेष विशेष मेरो हृदयदेखि नै आयोजक टिमलाई म धन्यवाद दिन चाहन्छु। आज यस 29 स्थापना दिवस मनाइरहँदा मङ्गोल नेसनल अर्गनाइजेसनले यस्तै यस्तै विशाल विशाल कार्यक्रमहरू गर्दै धेरै कार्यक्रम गर्दै आइरहेको थियो, तर आजसम्म यो देशको मिडिया सञ्चार माध्यम सब चुप छन्। भनिन्छ सञ्चार माध्यम पत्रकार देशकै चौथो अङ्ग भनेर भनिन्छ, तर आज मङ्गोल नेसनल अर्गनाइजेसनले 29 वसन्त पार गरेर आइराख्दा आजसम्म कुनै पत्र पत्रिका र कुनै मिडियाले मङ्गोल नेसनल अर्गनाइजेसनको म पनि भन्न सकिरहेको छैन। त्यसै कारण हो आजको यो माहौल, त्यसै कारण हो आज यो मङ्गोल नेसनल अर्गनाइजेसनले विभिन्न सभा र गोष्ठी गर्नु परेको, त्यसै कारण हो आज मङ्गोल नेसनल अर्गनाइजेसनले हर कुना कन्दरामा आफ्नो मङ्गोलहरूको आवाज गुन्जाउनु परेको, सिंहहरूको गर्जन गर्जिनु परेको। त्यसै कारणले हो, यही हो देशको षड्यन्त्र। तपाईँहरूले यो कुरालाई महसुस गर्नुपर्छ भन्ने मेरो व्यक्तिगत मान्यता हो, किनभने आजसम्म यो त एउटा सानो उदाहरण मात्रै हो, आजसम्म हुँदै आएको कुरो नै यही हो कि तमाम यो देशको मूलवासी मङ्गोलहरूको आवाज, तमाम यो देशको मूलवासीहरूको हक र अधिकारलाई यो देशको शासकहरूले कुण्ठित गरेर तपाईँ हाम्रो पाइला पाइलामा षड्यन्त्र गरेर माकुराको जाल जस्तो षड्यन्त्र बुनेर तपाईँ हामीलाई मार्ने, तपाईँ हामीलाई शोषण गर्ने, तपाईँ हामीलाई जालमा पारेर चाहिँ सडाउने कामहरू भइरहेछ। त्यसै कारणले तपाईँ हामीलाई हिजो 1495 भित्रेका शरणार्थी आर्यहरूको सन्तानले आज फेरि पनि तपाईँ हाम्रो बिचमा दरार पैदा गरेर तपाईँ हामीलाई विभिन्न जाल विभिन्न षड्यन्त्रमा चाहिँ तपाईँ हामीलाई यो देशबाटै खेदाउने अर्थात् देशबिन बनाइराखेको अवस्थामा अब तपाईँ हामीले बुझ्नुपर्छ भन्ने मान्यता हो। त्यो दरार भनेको, त्यो षड्यन्त्र भनेको तपाईँ हामीलाई आदिवासी र जनजाति बनाउने कामहरू भइरहेछ। के तपाईँ हामी आदिवासी हौ त? के तपाईँ हामी जनजाति नै हौ त? तपाईँ हामीले विशेष गरेर बुझ्नुपर्ने कुरा त्यो। मङ्गोल भिजन, टेलिभिजन, युट्युब च्यानल हेर्नेहरूलाई सब्सक्राइब गरिदिनुहोला र बेल बटन दबाइदिनु होला। म हार्दिक अनुरोध गर्दछु। जय मङ्गल सबैलाई।